उहाँको प्रत्युत्तर अहिले चाँडो आइदियो र सिडिओ साहबले चाँडो पठाउनु भयो भने आजै छुट्ने चाहिँ सम्भावना। उसकै हातमा पावर हुन्छ, उसले जे चाहे त्यही हुन्छ यो नेपालमा। यो सबैले देखिरहेको जनताले बुझिरहेको कुरै हो नि। किनकि 7 दिनको म्याद थपिसकेपछि भोलिपल्ट अथवा 7 दिनमा 7 दिन राख्नुपर्छ भन्ने होइन क्या। म पनि 22 फेरि 10 वर्ष अगाडि 22 पटक प्रहरीको चाहिँ नि यो नियम कानुन के हो भनेर बुझिसकेका व्यक्ति हो। देशमा भइरहेका अन्याय, व्यतिथि, अत्याचार, भ्रष्टाचार अनेक तरिकाको यो नसाईलाई सबैले माने, किनकि उसको विचार सत्य थियो, जनताको लागि थियो, देशको लागि थियो। एउटा देश 80 करोड बाँड्यो भन्छन्, कोही पनि जनताले पाएको छैन। तिन चाहिँ नि एउटा कानुनको चाहिँ नि कठघरामा उभ्यायो। यो धेरै ठुलो मूल्य चुकाउनुपर्छ राज्यले, किनकि एभ्री एक्सन हेज गट इक्वल बट अपोजिट रियाक्सन भन्ने कुरो कानुनले पनि बुझ्यो होला। जनता सिद्धिने, राज्य सिद्धिने, मन्त्री र प्रधानमन्त्री सिद्धिने, ज्ञानलाई सुनियोजित चालले चाहिँ भित्र फसाउनु गर्नु पर्यो भनेदेखि दाइ बाउ भाइ बहिनी घर परिवार केही भन्दैन उसले। दर्शकबिन मेकिङ नेपाल युट्युब च्यानलमा म अर्जुन शिवाकोटी यहाँहरूलाई स्वागत गर्दछु। अहिले हामी ज्ञानेन्द्र साई समातेको आज 7औं दिन छ। 7औं दिन पछाडि अहिले हामी ठ्याक्कै सर्वजको अपोजिट राष्ट्रिय बीमा संस्थानको प्राङ्गणमा उभिएका छौँ र हामीले भने बमोजिम सुरु दिन पक्रिएको दिनदेखि आजसम्मको मितिलाई हेर्ने भने सम्भवतः सोमबारलाई हामीले सुरु दिन पनि सोमबारलाई नै फोकस गरेका थियौँ। 3 दिनभित्रमा हामी कुनै हिसाबले निक्लिने उपाय हुन्छ भनेर सोमबारसम्मको म्याद राखिरहेका थियौँ। तर कुनै कारणले ढिलो भएको खण्डमा हिजो मात्रै हाम्रा अधिवक्ता इन्द्रप्रसाद अरियालजीले भन्नुभयो, यदि यो सरकारी काम हो, प्रशासनिक काम हो, न्यायालयका काम हो, काम गर्दै जाँदा कुनै कारण कुनै हिसाबले ढिलो हुन गएमा पनि मङ्गलबार पक्कापक्की यसको कुनै विवाद छैन। तथापि हामी अहिले धेरै मानिसहरू छौँ अगाडि, सर्वोच्चको अगाडि, तर हामी केही 5-7 जना, केही साथीहरू सिडिओतिर हुनुहुन्छ, हामी केही 5-7 जना भने यो ठाउँमा बसेर भित्रको अपडेट, यहाँबाट सिडिओमा के जान्छ, सिडिओबाट महानगर प्रहरी कार्यालयमा के जान्छ, यी कुराहरू हामी जानकारी लिइराखेका छौँ र यहाँहरूलाई दिइराखेका छौँ। यहाँहरूले देख्नुहुन्छ हामीसँग अहिले चर्चित 2 जना व्यक्तित्व, विनयराज बस्नेत र म पटक पटक झुक्किने भीमसेन बस्नेत भन्ने, बस्नेत भीमसेन थापा भन्ने, थापा नभएर भीमसेन मैनालीज्यू हुनुहुन्छ, जो पछिल्लो चरणमा सबैभन्दा बढी सक्रियताका साथ ज्ञानेन्द्र साईलाई रिहाई हुनुपर्छ भन्नेमा विश्वास गर्नुहुन्छ। अन्य साथीहरूको सर्वप्रथम परिचय गरौँ। यहाँको शुभ नाम? मेरो राजेश थापा, भक्तपुर। मेरो नाम चिरकाजी खर्की, पनौती काभ्रे जिल्ला। म भीमसेन मैनाली, नमस्कार। म हाम्रो मैनाली, म थापा होइन। उहाँले विनयराज भन्नुहुन्छ है, म विनय जङ बस्नेत। अब तपाईँहरू सबैको शुभचिन्तक। सपना रोका। दर्शकबिन, अब पहिलो प्रश्न त म यो टिममा सुरुवाती दिनदेखि पसिना बगाउँदै आएर ज्ञानेन्द्र साई, जसले चाहिँ गरिबको घरमा चुलो बल्नुपर्छ भन्ने मान्यतालाई लामो समयसम्म प्रशासनभित्र, न्यायालयभित्र नराखौँ भनेर दिनरात खटिनु भएको भीमसेनजीसँगै कुरा गर्छौँ। यहाँको आँखा अहिले बिहानदेखि नै यहाँ समन्वय गर्नुहुन्छ, हामीसँग पनि गर्नुभयो, अन्य निकायसँग पनि हुन्छ, समन्वय टोलीमा पनि एउटा सदस्य हुनुहुन्छ। आज बेलुकासम्म कस्तो सम्भव देख्नुहुन्छ यहाँको आँखाबाट? नमस्कार, म भीमसेन मैनाली। अब हामीले हेर्दा त हिजै सम्भव थियो हाम्रो हिसाबले त। अब यो प्रक्रियाको हिसाबले गर्दाखेरि चाहिँ अब आज यहाँबाट हिजै चिठी पठाइसकेको छ र सिडिओ साहबले चाहिँ अहिले मैले चिठी लेखेर पठाउँदैछु भनेर यहाँको प्रत्युत्तर चाहिँ पठाउँदैछु भनेर भन्नुभएको छ। उहाँको प्रत्युत्तर अहिले चाँडो आइदियो र सिडिओ साहबले चाँडो पठाउनु भयो भने आजै छुट्ने चाहिँ सम्भावना छ। कुनै हिसाबले लेटर उहाँले टाइममा ल्याइ पुर्याइदिन सक्नुभयो भने आज पनि सम्भावनाका ढोका देखिन्छ, नत्र भोलि चाहिँ पक्कापक्की? आज उहाँले चाँडै ल्याइदिनु भयो भने आज सम्भावना ढोका चाहिँ पुरा खुल्ला छ, नत्र भोलि चाहिँ अब पक्कापक्की त कसरी भन्ने, किनभने यो कस्तो देश कस्तो कानुन भयो हामी सबैलाई थाहा छैन। तर अहिले चाहिँ सर्वोच्चमा आइपुग्या भएर चाहिँ हामीलाई अलिकति भरोसा छ, नत्र भने त अब सिडिओको, अब प्रहरी कार्यालय सबैको भरोसा चाहिँ हामी चाहिँ त्यो त्यागी माया मार्सी आश मार्सी हो। अब सर्वोच्चको चाहिँ अब हामीलाई आश लागेर आज हुन्छ भन्ने कुरा सुनिरहेछौँ। अब त्यही भरोसा छ, हामीले भरोसा गर्नुभन्दा अरू केही छैन। अब किन भन्दा जो सरकारमा छ उसकै हातमा पावर हुन्छ, उसले जे चाहे त्यही हुन्छ यो नेपालमा। यो सबैले देखिरहेको, जनताले बुझिरहेको कुरै हो नि। तपाईँलाई के लाग्छ यो सबै घटना यहाँले पनि हेर्दै आउनुभएको छ, पछिल्लो निकायबाट जुनसुकै हिसाबले सहयोग गर्नुहुन्छ, आज रिहाई सम्भव छ त? खोइ हुनुपर्ने हो, तर यिनीहरूको अब माथिको तहबाट नि यो केही गडबड गरिराख्यो भएर अझै आज नछुटे पनि भोलिसम्ममा छुट्ला भन्ने सम्भव छ। म विनय जङ बस्नेत
सँगै आउँछु प्रश्न लिएर। यहाँ यो केसमा पनि धेरै निहालिराख्नु भएको छ, हेरिराख्नु भएको छ, तर हाम्रो यही केसमा भने पहिलोचोटि भेट भयो आज। तर सबै हिसाबले यहाँ अगाडि नै हुनुहुन्छ। ज्ञानेन्द्रलाई आफ्नो भाइ मान्दै आउनुभएको छ र पटक पटक उहाँका धेरै इन्टरभ्यूमा पनि यहाँ आफै पनि संलग्न हुनुहुन्छ। के लाग्छ यहाँको नजरबाट यो सबै केस स्टडी गरेर भीमसेनजी, लोयर र हाम्रा अधिवक्ताजीहरू, हाम्रो प्रवक्ताजीहरू यहाँ सबैसँगको अपडेटलाई चाहिँ मध्यबिन्दुबाट नाप्दाखेरि ज्ञानेन्द्र साईको रिहा कहिलेसम्म सम्भव होला त? फेरि पनि धन्यवाद भनेर भन्न चाहेँ। ज्ञानेन्द्र साई अब जब पक्राउ परेदेखि आजको दिनसम्म म आफ्नै तरिकाले प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रहरी प्रशासनसँग अथवा सम्बन्धित निकायसँग म साँच्चीकै छु। भीमदाई हुनुहुन्छ होइन, उहाँहरू अग्रसर भएर अगाडि बढाउनु भएको छ। अब उहाँसँग नि फोनमा हाम्रो चाहिँ सम्पर्क भइरहन्छ, तर छुट्नुपर्ने चाहिँ नि त्यही बेलामा हो होइन। किनकि 7 दिनको म्याद थपिसकेपछि भोलिपल्ट अथवा 7 दिनमा 7 दिन राख्नुपर्छ भन्ने होइन क्या। म पनि 22 फेरि 10 वर्ष अगाडि 22 पटक प्रहरीको चाहिँ नि यो नियम कानुन के हो भनेर बुझिसकेका व्यक्ति हो होइन। त्यो नियम कानुन सबै जनतालाई थाहा छ। अब ज्ञानेन्द्र साई यो बेलामा आज पनि 7औं दिन आज भइसक्यो, 7 दिनसम्म यिनीहरूले यताउति तायामाया गरेर 7 दिनसम्म पुर्याए, ठिक छ। तर सर्वोच्चसम्म केस आइपुगेको छ। ज्ञानेन्द्र एउटा हामी सबैले आश गरेको केटो हो, हामी सबैले एउटा रहर गरेको केटो हो, हामी सबैले विश्वास गरेको केटो हो, हामी सबैले एउटा भ्रष्टाचार है देशमा भइरहेका अन्याय व्यतिथि अत्याचार भ्रष्टाचार अनेक तरिकाको यो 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 चङ्गोलबाट एउटा केटो आयो, एउटा 28 वर्षको ठिटो जुझारु केटो, उसको विचारको समर्थन सबैले गरे। ज्ञानेन्द्र साईलाई सबैले माने किनकि उसको विचार सत्य थियो, जनताको लागि थियो, देशको लागि थियो र एउटा देशको लागि बोल्दै गरेको, देशको लागि आफ्नो ज्यानको परवाह नगरिकन देश र जनताकै लागि पटक पटक पिटाइ खाएर देश र जनताकै लागि आवाज उठाउँदै बुलन्द गर्दै यहाँसम्म आइपुगेको केटोलाई कहिले सुर्खेतमा, कहिले पुल्चोकमा, कहिले चितवनमा यसै गरी पटक पटक एउटा चाहिँ नि एउटा भनौँ न सुनियोजित तरिकाले चाहिँ नि भनौँ न उसलाई फसाउन, उसलाई चाहिँ नि भित्र राख्न खोजिरहेको अवस्था सबैलाई थाहा छ। अब यो अवस्थामा पनि उसलाई राहत बाँड्यो होइन। राज्य खान ल्याऊ सरकार कि जान ल्याऊ हाम्रो गाउँ भनेर भन्दाखेरि पनि राज्य के पनि गर्न सक्ने होइन। 3 करोड जनसङ्ख्या छन्, हामीले 80 करोडको बाँडिसक्यौँ भन्ने। 1 महिना भएको छ लकडाउन भएको, 3 करोड जनसङ्ख्यामा 80 करोड बाँड्यो भनेदेखि त एउटा जनताले चाहिँ परिवार पाल्ने 5-7 जनाको परिवार पाल्ने हाम्रो चाहिँ देशका हामी जनतालाई 80 करोड बाँड्यो भन्छन्। कोही पनि जनताले पाएको छैनन्। ती निरीह, ती गरिब, ती खान नपाएका ती निमुखा जनताहरूलाई चामल लगाएर चाहिँ ल्याएर भनौँ न एउटा चाहिँ राहत यो बेलामा चाहिँ यस्तो खालको चाहिँ एउटा देशलाई सङ्कट परेको बेलामा देशलाई नै हो उसले राज्यलाई सहयोग गरे हो। राज्यलाई सहयोग गरिरहेको एउटा व्यक्तिलाई चाहिँ नि स्याबास भन्ने ठाउँमा उसलाई चाहिँ नि एउटा कानुनको चाहिँ नि कठघरामा उभ्यायो। यो धेरै ठुलो मूल्य चुकाउनुपर्छ राज्यले, किनकि एभ्री एक्सन हेज गट इक्वल बट अपोजिट रियाक्सन भन्ने कुरो कानुनले पनि बुझ्या होला, के अरे प्रहरीले पनि बुझ्या होला। 10 क्लास पढेर आउनुभयो होला, 10 क्लासमा न्युटनको थर्ड ल अफ मोसन हामीले पनि पढायो हो, उहाँहरूले पनि पढ्नुभयो होला। त्यो सत्य थियो नि त। प्लेन कसरी उड्छ, रकेट कसरी माथि जान्छ भन्ने कुरो जसरी ज्ञानेन्द्रलाई यिनीहरूले प्रयोग गरेका छन्, ज्ञानेन्द्रले पछि बाहिर आएपछि कति दिन थुन्छन्? 24 दिन, कति दिन राख्छन् होइन। 24 घन्टा राख्नु नपाउने मान्छेलाई म्याथ थप गरेर 7 दिन राखे। 7 दिनपछि त यिनीहरूले रिहा गर्न पर्ला। अझ पनि लम्बायो भनेदेखि त अर्को 24 दिनमा देश सिद्धिने, जान्दै के अरे जनता सिद्धिने, राज्य सिद्धिने, मन्त्री र प्रधानमन्त्री सिद्धिने, ज्ञानेन्द्रलाई सुनियोजित चालले चाहिँ भित्र फसाउनु खोज्नेहरू सकिन्छ होइन। जनता हिँड्छन्, ज्ञानेन्द्र दिन्छ होइन। भोलिका दिनमा ज्ञानेन्द्रलाई जसरी पटक पटक दोबार्न, पछार्न, थिचार्न, निचर्न र मार्न खोजिया छ, उसले बाहिर निस्केपछि जनताको साथ छ, समर्थन छ, तपाईँहरूको साथ छ, समर्थन छ। किनकि सत्यको साथ मिडियाहरूले पनि गरेका छन्, दायरले गर्नुभएको छ, सबै नेपाली अभियन्ताहरू चाहिँ भनौँ न नागरिक चाहिँ गर्नुभएको छ, विदेशमा रहनु भएकोले गर्नुभएको छ भनेपछि भोलिका दिन के होला भनेर विचार गर्नु पर्दैन। भोलि ज्ञानेन्द्र बाहिर आइसकेपछि के होला त जनताको होइन। देशमा पटक पटक अनेक तरिका जनताको जात्रा भइरहेछ बाहिर यो कोरोना भाइरसको कारणले गर्दाखेरि। जनताको जात्रामा नेताहरू जोग गरेर बस्ने भित्र होइन। त्यो नेताहरूको जोक र जात्रा हेर्न नसकेर उसले आफ्नो सकेको आफूले चाहिँ आफूसँग भएको चाहिँ राहत बाँड्दाखेरि आज यहाँ लिएर राखेका छ उसलाई होइन। र सर्वोच्चको हामीले चाहिँ एउटा मान र मूल्यता राख्दै आएका छौँ, विश्वास गरेका छौँ। पहिलोपटक सुर्खेतको घटना पनि हामीलाई यो सर्वोच्चबाटै के अरे ऋणको आधारमा चाहिँ यहाँबाट बाइज्जत होइन, बिना शर्त चाहिँ उसलाई चाहिँ बाइज्जत बढी यहीँबाट भएको हो होइन। अब यो पालि पनि उसलाई भनौँ न कुनै साधारण तारिक अथवा चाहिँ कुनै धरौटीमा होइन कि एउटा बाइज्जत होइन, बाइज्जत बढी भने उसको कुनै दोष छैन, केही छैन भनेर चाहिँ नि एउटा कुनै बिना धरौटी निशर्त यहाँबाट ढिलै भयो तर छोरै भयो भन्ने खालको कुरो। किनकि एउटा सत्य व्यक्तिले सत्य काम गर्दाखेरि सत्यको चाहिँ नि एउटा ठाउँ एउटा न्यायपालिकाले सत्य चाहिँ नि फैसला गर्यो र जे हुनुपर्थ्यो सत्य हुनुपर्थ्यो, सत्य भयो, सत्यको लागि सत्य भयो भन्ने कुरो चाहिँ हामीले प्रत्यापित गर्न पाऊँ होइन। र देश विदेशमा रहनुभएका तपाईँ र ज्ञानेन्द्रको तर्फबाट ज्ञानेन्द्र सशक्त बिना शर्त
तुरुन्तै रिहाई हुनुपर्छ भनेर हामीले माग राख्दै आएको होला। म मिडियामा कम आएँ होला, किनकि यो बेलामा सबैजना सडकमा छन्, जनताहरू भएका छन्। म त व्यवहारिसी लासहरूको काम गर्ने व्यवहारिसी बेसाराहरू सडकमा यत्तिकै खाना नपाउनेहरू छन्, कति छन्। म तिनीहरूको लागि पनि गइरहेँ। राज्यले भनौँ न दिएको राहत उनीहरूले पाएको छैनन्। त्यही व्यवहारिसी मान्छेहरू, सडकमा भएका मान्छेहरू यो बेलामा हुने खानलाई पनि दुःख छ, हुँदा खानलाई पनि दुःख छ, सबैजना चाहन्छन्। त्यही भएर त्यस्ता व्यक्तिहरूलाई चाहिँ भनौँ न ज्ञानसँग सहकार्य गरेर है। यहाँहरूको यो धेरै कुराहरूको बिचमा एउटा प्रश्न गर्न चाहे। धेरै मानिसहरूको भनाइमा चाहिँ ज्ञानेन्द्र साई अलिकति स्याभेज खालको, अलिकति असभ्य, उहाँको काम गराइमा हाम्रो असहमति छैन, तर उहाँको बोली भाषा शैली शिष्टताप्रति हाम्रो असभ्यता भनेर सिडिओ साहब स्वयंले हाम्रो समन्वय टोलीसँग पनि सामान्य कुराकानी गर्नु, यसलाई चाहिँ कसरी निहाल्नुहुन्छ? होइन, त्यो मान्छे यस्तो हुन्छ। अब त्यो कुरा किनकि ज्ञानेन्द्रलाई मैले अस्ति 5 महिना अगाडि, 6 महिना अगाडि, 1 वर्ष अगाडि चिने होइन। ऊ जब एसएलसी दिएर यहाँसम्म पढ्न आइसकेपछि ऊ त्यो बेलादेखि उसको चाहिँ, किनकि मान्छेको कुनै बानीहरू के हुन्छ भने जन्मजातै हुन्छ कि ऊ सत्यको प्राकृतिकै हुन्छ। ऊ प्राकृतिकै व्यक्ति हो। उसलाई कुनै बेला कुनै चिजको चाहिँ मलाई उसलाई के विरोध गर्नु पऱ्यो भनेदेखि दाइ बाउ भाइ बहिनी घर परिवार केही भन्दैन, उसले सत्य चिजको लागि बोल्छ। सत्यको लागि बोल्दाखेरि उसले चाहिँ जोसुकैलाई एउटा चाहिँ परोस्, त्यो चाहिँ ऊ। तर यो बेलामा चाहिँ ज्ञानेन्द्र साई जुन भालै लिएर आइदिने रे, गुडुङडुङ आइदिने रे, यो गर्ने रे त्यो गर्ने भनेर चाहिँ त्यो जति पनि चाहिँ त्यो के अरे म्यासेजहरू पनि सिडिओ साहबहरूले चाहिँ हामीलाई पनि देखाउनु भयो। मैले पनि हेरेँ त्यो के अरे त्यो कल डिटेल्सहरू थियो होइन। त्यो चाहिँ अब ज्ञान साईको सच्चा समर्थक, साँच्चै ज्ञान साई देशको लागि, जनताको लागि बोलिरहेको एउटा केटो, युवा केटो, जागरुक छ, एउटा नेचुरल व्यक्ति हो होइन। त्यो व्यक्तिलाई चाहिँ नि भोलि अप्ठ्यारो पर्ने हिसाबले चाहिँ हामीले भनौँ न एउटा ज्ञान साईको समर्थकले त्यति खालको एउटा तल्लो लेभलमा पुगेर गाली गलोस् अथवा त्यस्तो अपशब्द चाहिँ नि गरिदिनुहुन्न। त्यो कसले गरिरहेछ, कसले के गरिरहेछ त्यो बेग्लै कुरो। तर जसले चाहिँ एउटा सपोर्ट गर्नुभएको छ उहाँहरूले एकदम स्वतस्फूर्त रूपमा आएर फोन गरेर भीमदाईहरू हुनुहुन्छ। भीमदाई डे 1 त्यो बेलादेखि, त्यो दिनदेखि मैले चाहिँ भिडियोमा देखाइदिरहेको थिएँ। आजको दिनसम्म यसै गरी अनवरत उहाँको कति फोनहरू कति गर्नुभयो होला, के गर्नुभयो होला, म आफ्नो ठाउँबाट आफ्नो तरिकाले गरिरहेको छु भनौँ न। यता सडक गएर पनि यतातिर गएर पनि भनेपछि यो बेलामा चाहिँ ज्ञान साईको त्यो भाषा असभ्य, ज्ञान साईको चाहिँ त्यो उसले चाहिँ सुनियोजित तरिकाले गाली गर्न खोज्यो भन्ने कुरा होइन कि असत्य चिजहरू भइरहेको छ भनेदेखि ऊ सहन नसक्ने व्यक्ति हो। देश र जनताको लागि अन्धभक्त मैले पहिलादेखि नै भन्दै आएको। मैले उसलाई देखेकै 11 वर्षदेखि देखेको, चिनेको, बुझेकै त्यस्तै हो त्यो मान्छे होइन। ऊ आफूलाई चाहिँ घरबाट पढ्न पठाइदिए पैसा पनि लिएर आएर चाहिँ अरूलाई मजासँग फ्रीमा ट्युसन पढाइदिएर अनि आफूले पैसाले चिया खाँदैन। अनि त्यसपछि हेर्नुहोस् त यो चियामा 5 रुपियाँ चिया लिन्छ, 1 रुपियाँको चिनी पऱ्यो होला, 2 रुपियाँको दुध पऱ्यो होला, 3 रुपियाँ त नाफा खान्छ यो राज्य सरकारले। 3 रुपियाँको लागि हामी बोल्नुपर्छ, बुझ्नुभयो भनेर विद्यार्थीहरूलाई त्यसरी जागरुक गराउने केटा क्या हो होइन त्यो बेलामा होइन। भनेपछि अब त्यो बेलाको एउटा देश जनता कर हामीले तिरेको कर खै हामीले चाहिँ हामीले यत्रो पैसा किन तिर्ने, हामीले त्यो तिरेपछि कि सुविधा पाउनु पऱ्यो भन्ने खालको सोच त्यो बेलामा ऊ एसएलसी जान्थेर क्याम्पस पढाउनु बेलादेखि नै थियो। आज झन् त्यो एकदम बुलन्द भएर बाहिर निस्किएको छ, करोडौँ मान्छेको साथ सपोर्ट समर्थन छ। अनि त्यो भएर त्यो उसको चाहिँ एउटा भनौँ न एउटा असभ्य भाषा प्रयोग गर्यो भनेर भन्दाखेरि चाहिँ एउटै 28 वर्षको ठिटो हो, एउटा इनर्जेटिक साँच्चैकै छ। हामी 40 वर्षका चाहिँ भनौँ न के अरे बुढालाई त कहिले काहीँ राज्यले अचम्मै गऱ्यो, अच्चाकालिने गऱ्यो भनेदेखि त झनक्कै रिस उठ्छ भनेदेखि त्यो त भर्खरको केटो हो, पढाएको छ, सिएसएममा पढाएको मान्छे हो, के जानेको छ, के जानकार छ होइन। जानेर बुझेर उसले सिएटी क्याटमा नि बिरालो भन्ने कुरो तपाईँलाई थाहा छ, मलाई थाहा छ, बाबुले त्यही भने, मास्टरले त्यही पढायो। अब कोही राज्य सत्तामा बसेका घुम्ने मेचामा बसेका मान्छेहरूले सिएटी क्याटम्यान चाहिँ नि वन बिरालो हो है बाबु भनेर कसैले भन्न खोज्छ भनेदेखि ज्ञान साईले चित्त बुझ्दैन क्या। क्याटमाने बिरालो हो नि त, ओ क्याटमाने बिरालोलाई बिरालै हो भनेर भन्न खोज्ने खालको। तर क्याटमाने बिरालो भनेर पढेको ठाउँमा अहिले राज्य सत्तामा बसेका ती बिरालोहरूले चाहिँ नि विध्वंस गर्न खोज्दाखेरि ज्ञान साई जस्ता व्यक्तिहरू पटक पटक जन्मिन्छन्, पटक पटक पिटाइ खान्छन्। तैपनि भगवान्ले देशकै लागि गर, जनताकै लागि बोल, जनतालाई नै प्रत्याभूति दे भनेर चाहिँ हुन्छ नि एउटा चाहिँ एक जुगमा एकपटक एक फेरि आउँछ भनेर भने जस्तो ऊ चाहिँ एक जुगमा एकपटक एक फेरि जन्मेको केटो हो होइन। यो जुगलाई एकपटक साँच्चैकै एउटा परिवर्तन गरेर एउटा चाहिँ अर्कै प्रकारको छलाङ मार्न आएको केटो हो त्यो। म त जहिले पनि त्यसलाई पनि भन्ने गर्छु ज्ञानलाई पनि, तिमी भगवान्ले नै जन्माएर पठाओ न, उसलाई खानको मतलब छ न, घरको मतलब छ न, आफ्नो जान परिवार के खायो होला, कसो गऱ्यो होला, के गर्नु, भाइटिकाको मतलब छ न, आमा खुवाउने औँसीमा बिचरा कति सम्झ्यो होला। योभन्दा अघिल्लो वर्ष भाइटिकामा उसले मैले भाइटिका लाउनै पाएनौँ होइन। अब कहाँ कहाँ मान्छे लखड्ने र कहाँ कहाँ के गर्ने भनेपछि कसैको पनि मतलब छैन। देश जुन बेलामा जनता त्यहाँ त्यसो हुनुपर्ने नेट के अरे त्यो एउटा चाहिँ एउटा देश र जनताको लागि बोल्नुपर्ने भएर चाहिँ नि ऊ त्यसै गरी आएको छ। एक जुगमा एकपटक जन्मेको केटो हो होइन। त्यही भएर चाहिँ हामी सबैले साथ सपोर्ट दिनुपर्छ, आज रिहाई हुनुपर्छ। यदि भएन भनेदेखि मैले भनिनँ अघि न, एभ्री एक्सन हेज गट इक्वल बट अपोजिट दिएका छन्। उसले जसरी पछारेको छ
भोलि जनताले त्यसै गरी यो राज्य सत्तालाई बोले गरे र सडकमा उत्रे भनेदेखि यसको जवाबदेही चाहिँ नि सम्बन्धित निकाय उसलाई मुद्दा लगाउने, उसलाई भित्र पार्न खोज्ने, उसलाई पटक पटक पिट्न खोज्ने, उसलाई पटक पटक दबाउन खोज्ने व्यक्तिहरूले यसको जिम्मेवारी उहाँहरूले लिनुपर्छ। जनता यसको लागि जहिले पनि तयार छौँ, हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि रहनेछौँ होइन। र म चाहिँ नि पछिल्लो समयमा धेरै देखिनु भएन भन्नुको मैले आफ्नो तरिकाले चाहिँ भनौँ न एउटा म चाहिँ एउटा ज्ञान साय कसैको लागि एउटा गजबको अभियन्ता होला, कसैको लागि नेता होला, कसैको लागि के होला होइन। मेरो लागि एउटा परिवार हो होइन। एउटा हामीभित्र एउटा चाहिँ एउटा परिवारको चाहिँ उ छ, एउटा गजबको अभियन्ता प्लस होइन एउटा भित्रपट्टि एउटा परिवार पनि छ नि त होइन। त्यही भएर चाहिँ नि एउटा परिवारको हिसाबले पनि मैले गर्नुपर्ने चिजहरू गर्नुपर्छ। एउटा देशको लागि बोल्दै आएको अभियन्ताको हिसाबले पनि एउटा देशको नागरिक भएको हिसाबले सही र सत्य एउटा विचार राख्नुपर्ने व्यक्ति जसले ज्ञान सायले चाहिँ हालिरहेछ, राखिरहेछ, देशको लागि बोलिरहेछ आफ्नो प्रभाव नगरिकन होइन। त्यस्तै व्यक्तिहरूलाई हामीले साथ दिनुपर्छ होइन। र समय मिलाएर चाहिँ नि अब आज बिहान पनि पुगेको थिएँ, अस्ति पनि पुग्दाखेरि भित्र ठिक छ, मलाई प्रहरी प्रशासनहरूबाट भएका कुराहरू सबै ठिक छन्। मलाई यहाँ मैले भनौँ पाउनुपर्ने सुविधाहरू पाएको छु। तर गल्ती चाहिँ मैले के गरेँ, मैले गल्ती के गरेँ होइन। राहत बाँड्नु गल्ती हो भनेदेखि ठिकै छ होइन। तर मैले चाहिँ राहत बाँडेर गल्ती गरेँ भनेदेखि म यो गल्ती पटक पटक गरिरहन्छु, म यो गल्ती पटक पटक गरिरहन्छु। खाना नपाउने निमुखा भोका जनताको लागि मैले बोलेँ, त्यो गल्ती हो भनेदेखि खाना नपाउने जनता सडकमा पिल्छेर भोकै छन्, ती व्यक्तिहरूलाई मैले ल्याएर अलिकति चामल दिएर खाओ भनेर भन्नु गल्ती हो भनेदेखि यस्तो गल्ती म देश र जनताको लागि तिनीहरूको लागि म चाहिँ यो आवाज यस्तो गल्ती गरिरहन्छु। तर मैले गल्ती गरेको छैन होइन। किन सत्ता छैन यस्तो भयो, किन मलाई यो चाहिँ पटक पटक मै माथि किन चाहिँ आक्षेप लगाउँछन्, पटक पटक मलाई नै किन यसरी चाहिँ नि यो के अरे यो भनौँ न षड्यन्त्र गर्छन् भन्ने खालको कुराहरू उसको थियो होइन। तर अझ पनि एउटा इनर्जेटिक भएको छ, अझ पनि जुझारु भएको छ र उसको चाहिँ त्यो इनर्जेटिकपन, उसको जुझारुपन, उसको चाहिँ त्यो बुलन्द आवाज र बुलन्द विचारमा हामी सबैले साथ दिनुपर्छ। अन्तिम क्वेसन हाम्रो भीमसेन सरसँगै सोध्न चाहन्छु। हामी यहाँ अहिले आज र भोलिभित्रको रिहाइको कुरा गर्दा गर्दै अहिले भर्खरै आएको समाचारको आधारमा सिडिओसमा उहाँलाई चाहिँ अरू म्याद थप्ने कुराहरू आइरहेको छ। यो म्याद थपाइबाट काहीँ कुनै समस्या त आउँदैन हामीलाई? अहिले हामीले तत्काल बुझ्दा चाहिँ म्याद थप्ने कुरा चाहिँ आएन। फेरि अहिले तत्काल एउटा फोन आएको थियो, आज म्याद नथप्ने, सकेसम्म आज बेलुकासम्म भए पनि रिहाई गर्ने भन्ने कुराहरू चाहिँ बुझ्न आएको छ। यदि अब पनि म्याद थपेर सिडिओले गर्यो भने उहाँ अहिले नयाँ आउनुपर्ने सिडिओ साहबले पनि सरासर उहाँले पनि गल्ती गर्न खोजेको देखिन्छ। एउटा बलिरहेको दियोमा एउटा पुतली जसरी हुमिन्छ, आफ्नो ज्यान कुर्बान गर्छ त्यो पुतलीले। यो अहिले देशहरू बलिरहेछ, अहिले जनताहरू चाहिँ एकदम तातिरहेछन्। यस्तो बेलामा चाहिँ अहिले युवाहरू भने चाहिँ दियो हो र सरकारमा बस्ने भनेको पुतली हो। उनीहरू चाहिँ यो दियोमा नहुम्युन् भन्न म चाहन्छु। किन मैले यो कसैलाई चेतावनी दिन खोजेको होइन र एउटा सम्भावित कुराहरू गरे। अहिले लकडाउनले गर्दा मात्र धैर्यता छ। जुन बेला एउटा मानवले आफ्नो मानवता छोडिदिन्छ र आफ्नो धैर्यतामा छोडिदिन्छ भनेदेखि त्यो मान्छेले जे पनि गर्न सक्छ। किन भन्दा हामी पनि अहिले धैर्यताले गर्दा हामी बाहिर आइरहेको छैनौँ। सबैले आउँ भनेको छ, तर पनि हामीले नै नआउँ भनिरहेछौँ। नआउँ, यस्तो बेलामा बाहिर आउनुहुन्न, हामीले सहयोग गर्नुपर्छ। किन भन्दा रोग ज्ञानेन्द्र साहब बरु 2 दिन बसेर केही हुन्न, तर रोग फैलिनुहुन्न भनेर हामी सबैलाई रिक्वेस्ट गरेर हात जोडिरहेछौँ। यस्तो बेलामा जनताहरू धुर रोइरहेछन्। एउटा राहत बाँड्ने व्यक्तिलाई लहर थुनिरहेछ भनेर पुरै जनताहरू रोइरहेछन्। कार्यकर्ताहरू आएको छैनन् होला, त्यो अलगको कुरा छ। तर यसरी जनताको आँसु पुस्दै हिँड्ने ज्ञानेन्द्र साईलाई यसरी थुनिरहेछ। तर लगभग अब यही जनताको र युवाहरूको माया र प्रेमले गर्दाखेरि देशमा, स्वदेशमा र विदेशमा रहनुभएका सबैको माया प्रेमले गर्दा सम्भव आज छुट्नुहुन्छ। भगवान् कृपा भने नभए पनि भोलि चाहिँ हुन्छ भन्ने हामी आशावादी छौँ। र किन भन्दा हाम्रो देशको कानुन सर्वोच्चमा चाहिँ अब हामीले न्याय पाउँछौँ भन्ने हामीलाई आश छ। दर्शकबिन, हामीले कार्यक्रम सक्न आँटिसकेका छौँ, लगभग अन्तिमतिर आइरहेछौँ। हामी नेपाल सरकारलाई भन्न चाहन्छौँ, हामी वी ट्रस्ट द नेपाल गभर्मेन्ट, वी ट्रस्ट द जज एन्ड जजिकल, बट इट्स टाइम टु यु प्रुभ द्याट वाट यु आर एक्चुली। हामीलाई पनि थाहा होस् तपाईँ के हो भनेर प्रमाणित गर्ने समय आउँछ। जस्तो पछिल्लो हाम्रो इन्टरभ्यूमा पुण्य गौतमले साबित गरिसक्नुभयो, उहाँ पनि समयमा एउटा बाघै हुनुहुँदो रहेछ भन्ने कुरा। आवश्यक अनुसार उहाँले पनि शब्द दिन सक्नुभयो ज्ञानेन्द्र साईको र रवि लामिछानेको बारेमा। हामी पनि भन्छौँ, हामी सरकार विरोधी होइनौँ, राष्ट्र विरोधी होइनौँ, देश विरोधी होइनौँ। हामी कुनै पनि ती विरोधी हुनेन् जुन नेपाल र नेपालमा फैलिएका छन्। तर हामी ती नराम्रा कुराहरूको विरोध गर्छौँ, चाहे त्यो सरकारले गरोस्, चाहे जजिकल सिस्टमबाट आओस्, चाहे अन्य पार्लियामेन्टदेखि अन्य सिस्टममा, जुन नेपाल र नेपालीको लागि पाच्य छैन। मैले नेपाल र नेपाली पार्टी भने होइन, नेपाल र नेपाली सिटिजनको लागि पाच्य छैन। यति भन्दै हामी कार्यक्रमबाट बिदा लिन्छौँ र यहाँहरू हेर्दै जानु। सम्भवतः इफ इट इज पोसिबल आज कुनै पनि हिसाबमा ज्ञानेन्द्र साई निक्लिनुहुन्छ र भएन भने भोलि सम्भवतः विवादै छैन। तपाईँहरूलाई पक्कै पनि हामी हाम्रो क्यामेराबाट र अन्य क्यामेराबाट उहाँ निक्लेको फोटो देखाउने लगभग बाँचै गर्दछौँ। हवस् त, धन्यवाद।